स्वच्छ 2076 साल वैशाख 23 गते सोमबार को राशिफल म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँ सबैलाई स्वागत छ। सबैभन्दा पहिले आज को पंचांग को चर्चा करूँ। आज विक्रम संवत 2076 साल वैशाख 23 गते सोमबार तदनुसार ईस्वी सन 2019 मई महीना को 6 तारीख परिधावी नाम गरेको संवत्सर सूर्य उत्तरायण बसंत ऋतु आज चंद्रोदय त्रिपुष्कर योग छ बिहान 4:24 पछि आज शुभ विवाह अर्थात विवाह गर्न र रुद्राभिषेक रुद्री पूजा गर्न मुहूर्त जुरेको दिन छ। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्षको द्वितीय तिथि मध्यरात्रिपछि 3:50 त्यसपछि तृतीय तिथि कृतिका नक्षत्र साँझ 5:14 त्यसपछि रोहिणी नक्षत्र चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग मध्यरात्रिपछि 2:01 त्यसपछि अतिगण्ड योग सुरुमा बालवकरण दिउँसो 4:09 त्यसपछि कौलवकरण मध्यरात्रिपछि 3:50 अन्तिममा तैतिलकरण आनन्दादि योगमा स्थिर योग चन्द्रमाको रङ सेतो चन्द्रमाको दिशा दक्षिण योगिनीको दिशा उत्तर बारसुल पूर्व दिशामा सूर्योदय बिहान 5:23 सूर्यास्त साँझ 6:39 भोलि अक्षय तृतीया परशुराम जयन्ती त्रेता युगादि धर्मघटादि दान गर्ने दिन ललितपुर लुबुमा महालक्ष्मी भैरव यात्रा किराँत समाज सुधार दिवस कोटेश्वर महादेवमा शिव पार्वतीको विवाह उत्सव भोलि शुभ विवाह विवाह गर्न र अग्निवास हवनादि कर्म गर्न मुहूर्त जुरेको दिन छ। आज जन्मिएका बालबच्चाको नामावली बिहान 5:11 पहिले जन्मेका बच्चाको नाम ई अक्षरबाट 5:11 दिउँसो 11:12 ऊ अक्षरबाट दिउँसो 11:12 बेलुका 5:13 ए अक्षरबाट बेलुका 5:13 राति 11:14 ओ अक्षरबाट र राति 11:14 भोलि बिहान 5:20 बा अक्षरबाट नाम प्रारम्भ हुन्छ। आज जन्मिने सबै बच्चाको वृष राशि हुन्छ। आजका लागि अशुभ समय राहुकाल बिहान 7:03 8:42 यमघण्ट बिहान 10:22 12:01 गोलिककाल दिउँसो 1:41 3:20। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अमृतबार बेलाको बिहान 5:23 7:03 साँझमा पुनः अमृतबार बेला रहनेछ साँझ 5:00-8:00 शुभबार बेला बिहान 8:42 10:22 लाभबार बेला दिउँसो 3:20 बेलुका 5:00। त्यस्तै भोलि कतै यात्रा गर्दै उपयुक्त साइतको खोजीमा हुनुहुन्छ भने पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य र ईशान दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश यात्रामा निस्कनै पर्नेछ भने अमला वा सक्खर खाएर जुनसुकै दिशाको यात्रा गरेमा पनि शुभफल प्राप्त हुने विश्वास गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनसक्छ। त्यसैले कुनै ठोस निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा वृष राशिमा छ। चन्द्रमाका साथमा मङ्गल ग्रह समेत वृष राशिमा उपस्थित देखिन्छ। चन्द्रमाको दोस्रो भाव मिथुन राशिमा राहु ग्रह, आठौँ भाव धनु राशिमा बृहस्पति शनिश्चर र केतु ग्रह, एघारौँ भावमा मीन राशिमा उच्च शुक्र र बाह्रौँ भावमा मेष राशिमा उच्च सूर्य र बुधको बुधादित्य योग परेको दिन छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्छ त? यसको लेखाजोखा म अब मेष राशिबाट प्रारम्भ गर्दैछु। मेष राशि आर्थिक दृष्टिले राम्रो दिन छ। नोकरी र व्यवसायिक क्षेत्रमा आज तपाईँको बोलीको कदर हुने दिन हो। तपाईँको वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। सुन चाँदी जस्ता धातुको कारोबारबाट धेरथोर लाभ मिल्नेछ। भौतिक सम्पत्तिको जो हुनसक्छ दिदीबहिनीको सहयोग पाइनेछ। आर्थिक क्षेत्र सबल रहनेछ भने स्वास्थ्यमा पनि सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुनसक्छ। भौतिक साधनको जो गर्ने र मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। बोलीका भरमा काम फत्ते गर्न सकिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि
आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूलाई मित्र र सहयोगीले सहायता गर्ने दिन्छ। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने दिन्छ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्दै योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। अन्न फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने योग छ। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको आजको समय तपाईँको पक्षमा देखिँदैन। नचाहेको क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। अहिले सकेसम्म खर्च वर्षमा नियन्त्रण गरेकै जाति हुन्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। प्रतिकूल समय चल्दैछ। यात्राको योग छ तर यात्राबाट फाइदा हुँदैन। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। प्रशासनिक झैझमेला वा आरोप व्यवहार्नुपर्ने दिन हुनसक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने दिन छ। तपाईँले भने जस्तो काम सम्पन्न हुन कठिन हुन्छ। आफूले ताके अनुरूप काम नभन्नाले दिक्क लाग्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूलाई आज बन्धुबान्धव र दाजुभाइले कामधन्दामा सहयोग पुर्याउने दिन्छ। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। अपुरा कार्य पूर्ण हुनेछन्। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ र त्यसबाट प्रशंसित हुने अवसर समेत प्राप्त हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको प्रयास सफल हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। समय उत्साहवर्धक रहनेछ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्य सुताय शनाय नमः शनिश्चर ग्रहको यो मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको सामाजिक सम्बन्ध सुदृढ बन्ने दिन छ। कर्मक्षेत्रमा व्यस्त रहनुपर्ने दिन हो। पठन पाठनमा समय दिन सकिँदैन। प्रतिस्पर्धामा विजयी भइनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न सकिँदैन। पेसा व्यवसायमा भने जस्तै लाभ मिल्नेछ। आर्थिक पक्ष कमजोर छैन। कर्मसिद्धिको समय छ। जे गरे पनि फाइदा नै हुनेछ। मान्यजन वा अभिभावकका इच्छापूर्तिका लागि समय दिनुपर्नेछ। मान्यजनको सद्भाव मिल्नाले आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। दिन बितेको पत्तो पाइने छैन। साँझ श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले मान्यजनको आशीर्वाद पाउने दिन छ। थाकेका थाकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्नेछ। धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न अनुकूल छ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनसक्छ। बन्द व्यापारबाट फाइदा हुनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता धर्मराज। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः
यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। हामी राशिफलको मध्यभागमा छौँ। तपाईँको चिना टिपन हेराउन, ग्रह दशाको जानकारी लिन, विवाह व्रतबन्ध आदिको मुहूर्त जुराउन, पूजा पाठ र ग्रह शान्ति कर्म गर्न भाइबर नम्बर 9814348111 नेपाली समय अनुसार प्रत्येक दिन बिहान 5:45 देखि 6:15 भित्र सम्पर्क गरी निशुल्क परामर्श प्राप्त गर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। यस खण्डमा तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 6 राशिको राशिफलका साथमा म पुनः उपस्थित भएको छु अनि यो क्रमलाई निरन्तरता दिँदैछु। तुला राशिबाट तुला राशि आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्छ। स्वास्थ्यमा अचानक गडबडी आउनाले दैनिक कामकाजमा असर पर्न सक्छ वा गर्नै पर्ने कुनै काम रोकिन सक्छ। आज धन निवेश गर्नु र साक्षी जमानी बस्नु हुँदैन। अनाकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले भोग्नुपर्ने हुनसक्छ। यात्राबाट फाइदा छैन, त्यसैले धेरै टाढा जानु हुँदैन। चोटपटकको भए पनि छ, बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत हुनुपर्छ। बोलीमा अङ्कुश लगाएको नै राम्रो हुन्छ, नत्र साथीभाइ टाढिन सक्छन् अनि बेकारको विवादमा फस्न सकिन्छ। सोच नै उल्टो हुने भएकाले आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान महादेव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि हुनेहरूको प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोच्दै नसोचेका कामहरू पनि सजिलै सम्पन्न हुनेछन्। पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल समय छ। गराइसी सुखका वस्तुको किनमेल हुनसक्छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सकिनेछ। घर परिवारमा हर्षको वातावरण बन्नेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनसक्छ। आफन्तका बिचमा आत्मीयता बढ्नेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। भावुकता बढ्ने समय हो। प्रेमी प्रेमिकाको सामिप्यता बढ्नेछ। आजका लागि शुभ रङ हलुका रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता राधा कृष्णको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामदेवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूको आज आमा वा मामाको आशीर्वाद पाउने दिन छ र उक्त आशीर्वादले काम गर्न सक्छ। काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको कामले दीर्घकालिक उपलब्धि हासिल हुनेछ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्नेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। तर्क बहस र वाद विवादमा जित हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। उद्योग धन्दा, कल कारखाना र बन्द व्यापारमा खटे जति सफलता हासिल हुनेछ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि का विद्यार्थीहरूले आज आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। नयाँ कुरा सिक्न पाइनेछ। अन्य सबैले ज्ञानगुण, अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। बन्द व्यापार र पेसागत जीवनमा सामान्य छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। तिनीहरूले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धुबान्धवले आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रो दिन छ। आजका लागि शुभ रङ आकाशे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि हुनेहरूमध्ये विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले आज राम्रो लाभ प्राप्त गर्न सक्ने दिन छ। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्।
काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुनेछ। शरीर फुर्तिलो हुनेछ, जोस र जाँगर बढ्नाले आम्दानीमा बढोत्तरी हुनेछ, बन्द व्यापार फस्टाउने योग छ, घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुनेछ, वैदेशिक रोजगारी गर्ने र प्रवास वा परदेशमा रहनेहरूले आज घराइसी कुरा सम्झेर दिन बिताउनेछन्। आकस्मिक रूपमा धनप्राप्तिको सम्भावना छ। चौथो चन्द्रमाले स्वास्थ्य सम्बद्ध समस्या ल्याउन सक्छ, तर डराइहाल्ने परिस्थिति देखिँदैन। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवता अष्टमातृका, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समाजमा साख बनाउने उपयुक्त समय छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने दिन आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय आएको छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय महागणाधिपतये नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। आज उल्लेख गरिएको राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका सबै अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुन्छन् र राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्नुहुनेछ।